नेपालमा थप दुईजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देव कोटाले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पीसीआर विधिबाट गरिएको परीक्षणमा दुईजनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले काठमाडौँमा परीक्षणका क्रममा उदयपुरकी 55 वर्षीय महिला र जनकपुरका 14 वर्षीय बालकमा कोरोना देखिएको बताउनुभयो। बिहिबार दुई कोरोना संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 47 पुगेको छ। त्यस्तै उहाँले काठमाडौँको सनसिटीका दुईजना कोरोना संक्रमित पूर्ण रूपमा स्वस्थ भएको र पाटन अस्पतालबाट डिस्चार्ज गरिएको बताउनुभयो। उहाँका अनुसार अहिलेसम्म कुल 43,277 जनामा कोरोना परीक्षण गरिएको छ भने क्वारेन्टाइनमा 10,573, आइसोलेसनमा 86 जना रहेको प्रवक्ता देवकोटाले बताउनुभयो। को अपडेट गराउन चाहन्छु। आज पाटन अस्पतालमा उपचारको क्रममा रहनुभएका पेप्सिकोलाका दुईजना 58 वर्षीय पुरुष र 81 वर्षीय महिला निको भएर घर फर्किनु भएको छ, डिस्चार्ज हुनुभएको छ। त्यसरी डिस्चार्ज हुनेको सङ्ख्या अब 9 पुगेको छ। हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा उदयपुरबाट सङ्कलन गरिएको पिसिआर विधिबाट गरिएको नमुना परीक्षणमा एकजना 55 वर्षीय महिलामा पोजिटिभ देखिएको छ। त्यसै गरी जनकपुरका 14 वर्षीय पुरुषको पनि पोजिटिभ देखिएको छ। आज जम्मा कुल 2 जना थप संक्रमितको पहिचान भएको छ। यसरी कुल संक्रमितको संख्या 47 पुगेको छ। रेड जोनमा परेका व्यक्तिहरू सम्भावित संक्रमित हुन सक्नुहुन्छ, उहाँहरूलाई हामीले ट्रेसिङ गरिरहेका छौँ। त्यसै गरी आज भएका मुख्य क्रियाकलापहरूको बारेमा जानकारी गराउन चाहन्छु। आज सार्क स्तरीय स्वास्थ्य राज्य मन्त्रीज्यूहरूको भिडियो कन्फरेन्स भएको छ, त्यसमा हाम्रो स्वास्थ्य उहाँले अहिलेको अवस्थामा दीर्घ रोगीहरूको उपचारमा पनि कमी नगर्न पनि आग्रह गरिएको जानकारी दिनुभयो।